च्यानल सब्स्क्राइब गर्नको लागि रेड बटन दबाउनुहोस् बेल आइकन दबाउनुहोस् र सब्स्क्राइब गर्नुहोस् नमस्ते सम्पूर्ण दर्शकहरुलाई र मेरा युट्युब सब्स्क्राइबरहरुलाई युट्युब हेरेर बस्नु भएका सम्पूर्ण संगीत प्रेमीहरुलाई र म फेरि आज मेरो च्यानलमा एउटा लोकगीतको ट्युटोरियल लिएर आएको छु यसलाई झर्को नमानिकन अन्तिम सम्म यसलाई ध्यान दिएर हेरिदिनु होला साथ दिनु होला भन्न चाहन्छु आज म फेरि घरको मालिक परदेशमा गएको छ पाइना खबर भन्ने गीतको सजिलो तरिकाबाट ट्युटोरियल लिएर आएको छु यसमा पनि साधारण नोट्सहरु शुद्ध नोट्सहरु लागेको छ जसमा कोमल नोट्सहरुको प्रयोग गरिएको छैन यसमा सारे ग प ध सा यसरी पाँचवटा नोट्स लागेको छ यसमा पनि हा घरको मालिक परदेशमा गएको यो पहिलो फ्रेज यसको नोटहरु सुन्नुस् पहिला प ध सा सा घरको मालिक त्यो अगाडि हा भन्दाखेरि सा भन्ने त्यसपछि घरको मालिक प ध सा सा प ध मन्द्र सप्तकको हा मन्द्र सप्तकको प ध सा सा परदेशमा भन्दाखेरि प ध सा ध प ध सा ध प ध सा ध भनिसकेपछि फेरि सा प सा प सा प गरे सा ध प सा प गरे सा ध प सा प गरे सा ध प यसरी बिस्तारै यसलाई अझ भनौँ न बिस्तारै यसलाई खेलाएर औँलालाई बिस्तारै भन्नको मतलब यसलाई एकदम नरम तरिकाबाट मस्का लगाएर भनौँ न नरम तरिकाले यसरी चाहिँ चलायो भने अझै राम्रो यसको चाहिँ मेलोडी आउँछ गर्दाखेरि त्यति राम्रो सुनिन्न ल बिस्तारै आउन राखे यसरी चाहिँ सा ध प बिस्तारै राख्ने गएको त्यसो अगाडिको फ्रेज अब धेरै भयो सा सा रे ग प सा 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 माथिको फेरि सा सा रे सा सा रे ग प सा सा रे ग प फेरि सा यो फेरि ता सप्तकको सा यसरी सा भनेर चाहिँ यसलाई कटको रूपमा सा धेरै भयो यसरी बजाउन सकिन्छ त्यसपछि के ख केही खबर नपाएको केही खबर नपाएको त्यसपछि फेरि तल जाने धप धप ग पद पद होइन धप माथिबाट धप धप ग धप धप ग भनेपछि नपाको यहाँ फेरि लामो तानेको छ तान अथवा यसलाई मिडको रूपमा पनि बजाउन सकिन्छ पग पग पद पगरी सारे ग नपाको भन्दा लामो नोट आउँछ यसमा यो पनि ख्याल गर्नु पऱ्यो अलिक गाह्रो हुनसक्छ ख्याल गर्ने पग पद पगरी सारे ग
नपाको को गरे सारे ग गरे सारे ग गरे सारे ग यसरी लाग्नु नपाको त्यसपछि अगाडि पाइन खबर सारे साधा प ध सारे साधा ध प सारे सा भनेपछि फेरि मन्द्र सप्तकको ध प ध पाइन खबर सारे सा ध ध प ध ध भन्दा पहिले यसलाई टङ्गिन गराउन सकिन्छ अथवा यसलाई डबल यसरी हान्न पनि सकिन्छ अथवा यसलाई मात्र पनि गराउन सकिन्छ यो यसरी बजाउँदाखेरि ध ध पनि हुन्छ ध ध प घर फर्की भन्ने बेलामा फेरि प ध सा ध सा अलि लामो तान्ने नि ध पद साध आउनु होस् फेर्ने होस् भन्दा रे ग तान्नु पर्छ फेरि साप गरे सा साप गरे सा ध सा रे ग आउनु होस् भन्दाखेरि साप गरे सा ध सा रे ग भन्ने मेरो हजुर सारे सा ध सा सा मेरो हजुर भन्दा सारे सा ध सा सा मेरो हजुर सारे सा ध सा सा यसरी एवं रीतिले यो सम्पूर्ण गीतहरू यसै गरी गएको छ यसमा कुनै किसिमको थाई अन्तरा छैन सबै टुक्का अन्तराहरू एक किसिमले गाइएको छ त्यसै गरी यसलाई चाहिँ बाँसुरीमा बजाउन सकिन्छ हस् त आजलाई यति नै अब आउने अन्य ट्युटोरियलहरूमा नयाँ नयाँ गीतहरू अवश्य पनि लिएर आउनेछु हस् त धन्यवाद